मेन्टेनेन्स भएको छैन भनेपछि चाहिँ जो भोइस अफ नेपाल सिजन 1 मा हुनुपर्ने होइन नभएर हामी हुँदाखेरि पनि भएको थिएन कति कुराहरू राम्रोसँग मेन्टेन भएको थिएन तपाईको जसले उपाधि पाउनुपर्ने हो त्यो मान्छे नपाएको हो त 1 मा त्यो त भोटले गर्दाखेरि जितेको कुरामा म केही बोल्न सक्दिनँ हैन तर यस जो विनर हुनुपर्ने उ चाहिँ भएको होइन चाहिँ भन्छु म यो ठोक्वा तपाईँ एकदम 100% त्यसरी त बिजनेस हुँदैन नि त लाइक आई टोल्ड यु इट्स अ टिभी सो एउटा टिभी सोमा डिरेक्टर हुन्छ के एउटा राम्रो स्वच्छ कम्पिटिसनमा त डिरेक्टर हुँदैन नि त तर डिरेक्टर भएको भनेको त पक्कै पनि त्यहाँ देयर आर लट अफ थिङ्स द्याट ह्याज टु ह्यापन बिकज द डिरेक्टर वान्ट्स भनेपछि यसलाई कसरी मूल्याङ्कन हुन सकिन्छ तपाईँको साँच्चै यसलाई चाहिँ कलाको सम्मान गर्ने एउटा स्टेज या चाहिँ त्यहाँनिर एउटा पेसा व्यवसायलाई चाहिँ को रूपमा चाहिँ यसलाई परिभाषित गर्नु सक्छ पहिला चाहिँ व्यवसाय हो पहिला चाहिँ व्यवसाय छातीमा हात राखेर बताइदिनु तपाईँ 100% हो सबैलाई थाहा भएकै कुरा हो थाहा हुन पनि पर्छ छैन भने व्यवसाय नै हो तर यस कन्ट्रिब्युसन पनि हो जसरी द भोइसको एउटा चाहन छ म द भोइस अफ नेपालको छ चाहिँ भन्दिनँ अझै पनि तर द भोइसको जुन चाहन छ वर्ल्ड वाइड त्यो चाहिँ मेन्टेन भएको छैन नेपालमा मात्र होइन टु सम एक्सटेन्ट नेपाल इन्डियामा पनि भएन भिडमा खोजौँ कि एकान्तमा खोजौँ शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ स्वच्छ कम्पिटिसन हुनुपर्छ राम्रो गाउने जो सिङ्गरको जे जुन हिसाबको एबिलिटिज छ त्यो एबिलिटीलाई हामीले एक्जिक्युट गर्ने हो स्टेजमा भनेपछि हामीले यो बुझे हुन्छ कि नेपालमा हुने रियालिटी सोहरूमा स्वच्छ प्रकारको प्रतिस्पर्धा भएको छैन नेपालमा मात्रै होइन कहीँ पनि हुँदैन तर अन्य राष्ट्रमा चाहिँ मेन्टेनेन्स हुन्छ क्या स्ट्यान्डर्डको हामी कहाँ चाहिँ त्यो भएको छैन होइन एउटा फर्मेट हो भन्ने कुरा चाहिँ पछि बुझेँ है मैले कुरा चाहिँ पहिले चाहिँ थाहा थिएन मलाई चाहिँ होइन जसरी श्रोता दर्शकहरू हुनुहुन्छ त्यस्तै हो नि त म पनि मलाई पनि थाहा थिएन र फर्मेटमा चाहिँ चेन्ज हुनुपर्ने किसिमको फर्मेट रहेछ भन्ने कुरा पछि थाहा पाएँ तर एउटा कुरा चाहिँ अलिकति मनलाई नराम्रो लागेको कुरा चाहिँ इन्फर्मेसन आएन कि फाइनलिस्टमा आरिफ राउफ भन्ने एकजना भाइ जसलाई मैले धेरै अगाडिदेखि चिन्थेँ ऊ पनि फाइनलिस्ट भएछ भन्ने कुरा सुन्दाखेरि मलाई एकदमै खुसी लाग्यो म उसलाई एउटा राम्रो सक्षम गायक चाहिँ मान्छु तर त्यो भन्दै पनि बिकज इट्स अ रियालिटी सो भोलि गएर कसले जित्छ भन्ने कुरा त डेफिनेटली जसले भोट बढी पाउँछ यो साह्रै नै दुःखद कुरा हो जस्तो लाग्छ मलाई सक्षम हुँदै पनि मान्छेहरू भनौँ भोटिङ गर्ने जुन प्रणाली छ अथवा मान्छेको चोइस किन जहिले पनि यतै आयो अब के हो भन्ने कुरा मेरो विचारमा चाहिँ यो इट्स अ टिभी सो अनि भोलि गएर टिभी सो मेरो विचारमा धेरै केटीहरूले नै हेरिरहेछन् जस्तो लाग्छ केटाहरूले भोटिङ धेरै पाएको देख्दाखेरि चाहिँ अनि केटीलाई त केटीले भोट गर्दैन भन्ने किसिमको पहिला पनि आएको थियो यस्तो कुराहरू सायद अनि हिस्ट्रीमा हेर्ने भने इन्डियाको रियालिटी सोजहरू हेर्दाखेरि प्रायः जस्तो त्यही नै देखिन्छ कि केटाहरूले भोट बढी पाउँछ डेफिनेटली केटीहरूले गर्छ भन्ने किसिमको कुरा हो कि यो चाहिँ सो तर मलाई चाहिँ राम्रो लाग्दैन यो कुरा चाहिँ स्टेजमा उभिएर गीत गाउनु जस्तो कठिन काम केही हुँदैन क्या साँच्चै भन्ने हो भने अनि एज ह्युमन मिस्टेक्स त इट्स अ पार्ट अफ बिङ अ ह्युमन एरर गर्दै सिक्ने त हो नि सो कसैलाई त्यसरी ठुलो इस्यु बनाउनु पर्ने रिजन चाहिँ देख्दिनँ सायद विद्यालय पनि मैले सेभ गरेको कारण थियो सी जस्ट मिस्ड वान लाइन सङको तर द बेस्ट थिङ उसले गरेको चाहिँ उसले मिस गर्दा गर्दै पनि बार छोडेन उसले आफ्नो बारमा आएर फेरि कन्टिन्यू गर्यो उसले त्यो भनेको म्युजिक सेन्स उसले ग्याप गर्यो उसले लाइन बिर्सेपछि के हुन्छ त होल सङ बिर्सिनु पर्ने हो नि त उसले राइट ठाउँमा फेरि छिर्नु भनेको त सेन्स राम्रो सेन्स भएको म्युजिसियन हो नि हो त भन्ने कुरा हो र मूल्याङ्कन कसरी गर्ने क्रिटिकल हुने कि के हुने मिडियोकर हुने कि स्कलर हुने कि त्यसमै डिपेन्ड गर्छ सबै कुराहरू तर मेरो विचारमा गल्ती गर्नु ठुलो कुरा होइन गल्तीबाट सिक्नु चाहिँ सुधार्नु चाहिँ पर्छ र कसैको गल्तीलाई ठुलो इस्यु बनाउनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ
नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँको अनुप लिम्बू उपस्थित भइसकेको छु। तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। हामीले तपाईँहरूमा एकदमै स्पेसल गेस्ट लिएर उपस्थित भएका छौँ। पक्कै पनि भोइस अफ नेपालको पूर्व कोच पनि हुनुहुन्छ, गायक तथा सङ्गीतकार, कम्पोजर, त्यसै गरी सङ्गीत गुरु पनि हुनुहुन्छ सनुप पौडेल। एकदमै भर्सेटाइल सिङ्गरसँगको विशेष कुराकानी आज संजोग पनि परेको छ, किनभने भोइस अफ नेपालको सिजन 2 को ग्रान्ड फिनाले नजिक पनि छौँ। निकै रमाइलो कुराकानी गर्नेछौँ। सनुप सर, यहाँलाई म स्वागत गर्न चाहन्छु। थ्याङ्क यू सो मच। अनि सम्पूर्ण श्रोताहरू, दर्शकहरू जतिले सुन्दै हुनुहुन्छ मलाई, यहाँहरूलाई पनि न्यानो अभिवादन मेरो। सन्चै हुनुहुन्छ? एकदम। भोइस अफ नेपालको सिजन 1 को त्यो एपिसोडहरू पछि देख्न अलिकति मिडियातिर देख्न पाइएन भनेर गुनासो छ नि हाम्रो दर्शक श्रोता। पहिला त्योभन्दा अगाडि पनि देखिन्थेन कि म। त्योभन्दा अगाडि यसको रहस्य के होला त्यो खोलाउन सुरु। त्यस्तो रहस्य केही पनि छैन। रहस्य नै चाहिँ नभन्नु यसलाई। सायद मेरो एउटा टिपिकल नेचर हो कि भन्छु, आइडियोसेन्ट्रेसी हो कि म अलिकति त्यस्तै खालको छु। अलि मलाई आफ्नो स्पेसमा बस्नु मनपर्छ, आफ्नो स्पेसमा काम गर्नु मनपर्छ विशेष गरी। सायद त्यही नै होला। हजुर, अहिले अब तत्कालै दर्शक श्रोताले सुन्न पाउने कोसिसहरू होइन, उहाँहरूको लागि के छ तपाईँको विशेष स्पेस? केही गीतहरू रेकर्ड गरेको छु, बिस्तारै अब आउँदैछ। द भोइस सिजन 1 मा मेरो एकजना टिमको शैलु आरएल सिंहसँगको एउटा डुएट सङ छ, चाँडै आउँदैछ त्यो पनि। अनि प्लस एक तारेको गजल गाइसकेको छु, त्यसको भिडियोज आउँदैछ। लगतै छ 4-5 वटा कामहरू त 4-5 वटा आउँदैछन्। हजुर हजुर, जस्तो कि तपाईँलाई चाहिँ नि सिजन 2 अहिले हामी ग्रान्ड फिनालेमा छौँ, अलिकति भनिसकेका छौँ। अब सेम कोच दोहोरिनुहुन्छ कि भन्ने दर्शक श्रोताको अपेक्षा थियो, त्यो भएन होइन। आम दर्शक श्रोताले गुनासो गरिराख्नु भएको छ। जस्तो तपाईँको अवाज र तपाईँ चाहिँ नि त्यहाँनिर अटाउनु भएको टुमा, यसको कारण चाहिँ के होला? खास नअटाएको त होइन, सायद मेरो विचारमा बिजी व्यस्त भएर या चाहिँ नि होइन, एउटा फर्मेट हो भन्ने कुरा चाहिँ पछि बुझेँ है मैले। कुरा चाहिँ पहिले चाहिँ थाहा थिएन मलाई चाहिँ होइन। जसरी श्रोता दर्शकहरू हुनुहुन्छ त्यस्तै हो नि त म पनि, मलाई पनि थाहा थिएन। त्यो फर्मेटमा चाहिँ चेन्ज हुनुपर्ने किसिमको फर्मेट रहेछ भन्ने कुरा पछि थाहा पाएँ। तर एउटा कुरा चाहिँ अलिकति मनलाई नराम्रो लागेको कुरा चाहिँ इन्फर्मेसन आएन कि, त्यतिमा मात्रै एउटा कुरा चाहिँ इन्फर्म चाहिँ गर्नुपर्ने भन्ने मात्रै हो। सेम तपाईँले जे भन्नुभएको छ सेम कुरा चाहिँ नि अबाधिले पनि राख्नु भएको थियो होइन। पछि तपाईँलाई कति बेला थाहा भयो कि हामी चाहिँ अटाइएन छ है यहाँनिर, यो फर्मेट रहेछ यसको भन्ने कुरा चाहिँ? मिडियामा एनाउन्स भइसकेपछि। अहिले चाहिँ के लाग्छ तपाईँलाई, जो नयाँ कोचहरू तपाईँहरूको ठाउँमा आउनु भएको छ, उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ? सन्देश नै त दिनुपर्ने जस्तो केही छैन। मैले पनि सिजन 1 मा काम गरेँ हो, उहाँहरूले पनि काम गर्दै हुनुहुन्छ। उहाँहरूले आफ्नो साइडबाट बेस्ट दिइराख्नु भएको छ, मैले मेरो साइडबाट बेस्ट दिइरहेको थिएँ। त्यति नै कुरा खास। कम्पेरिटिभली हेर्नु पर्दाखेरि 1 र 2 मा फरक चाहिँ के छ, समानता के छ? सत्य कुरा गर्छु है, मैले हेरेकै छैन। सिजन 1 पनि हेरेको थिएन मैले, न युट्युबमा हेरेको थिएँ न टेलिभिजनमा हेर्थेँ मैले। योपालि पनि हेरेको छैन मैले, टु बी अनेस्ट। सो मैले विश्लेषण दिइहाल्नुपर्ने कारण रिजन पनि देख्दिनँ म खास चाहिँ। अब कस्तो गरिराख्नु भएको छ भन्ने कुरा मैले सर एकचोटि हेरेपछि भन्न सक्छु। हजुर, जस्तो अहिले चाहिँ तपाईँको यो आउँदो शनिबार महायुद्ध हुँदैछ, 4 जना कन्टेस्टेन्टहरू हुनुहुन्छ होइन। 4 प्रतिस्पर्धीहरूको त्यो लडाइँमा चाहिँ कसले बाजी मार्ला भन्ने आम दर्शक श्रोताको चासो पनि छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यो बारेमा? तपाईँलाई कतिको याद छ कसले बाजी मार्ला तपाईँको तर्फबाट? जस्तो कि तपाईँको दिप सर होइन र प्रमोद सरको चाहिँ यसपालि दरो भिडन्त हुने हो कि भन्ने खालको अझै विश्लेषणहरू टिका टिप्पणी भइरहेको छ। अब कसले जित्छ भन्ने कुरा चाहिँ एकदमै सिम्पल छ यसको एन्सर। जसले बढी भोट पाउँछ उसले जित्छ। यो रियालिटी सो हो, पछि गएर जसको एउटा मोडालिटी भोटिङ्समा छ। सो भोटिङले नै बताउँछ कसले जित्छ भन्ने कुरा चाहिँ। जस्तो तपाईँ आफैमा सङ्गीत गुरु पनि हुनुहुन्छ होइन, कम्पोजर, लामो समय करिब चाहिँ 3 दशकदेखि नेपाली गीत सङ्गीतमा यत्रो योगदान गर्नुभएको छ। तपाईँले दर्शक श्रोताले यसलाई चाहिँ नि बिर्सिनै छैन, कहिले सम्झिरहनु भएको छ। तपाईँको आवाज डाँडा पाखा होइन कुन्दरामा गुन्जिरहेको अवस्था छ होइन। जस्तो कि त्यहाँ भएको 4 जना प्रतिस्पर्धीहरूलाई तपाईँको नजरबाट उहाँहरूलाई यसो चाहिँ जजिङ गर्नु पर्दाखेरि कसले कस्तो पाउनुहुन्छ? राम, लिम्बू होइन, विकास? मैले सत्य कुरा गर्छु अझै अहिले पनि फेरि मैले खासै फलो नै गरेको छैन, सोलाई फलो गरेको छैन। मलाई एउटा कुरा मात्रै थाहा छ, फाइनलिस्टमा आरिफ राव भन्ने एकजना भाइ जसलाई मैले धेरै अगाडिदेखि चिन्थेँ, ऊ पनि फाइनलिस्ट भएछ भन्ने कुरा सुन्दाखेरि मलाई एकदमै खुसी लाग्यो। म उसलाई एउटा राम्रो सक्षम गायक चाहिँ मान्छु। तर त्यो भन्दै पनि बिकज इट्स अ रियालिटी सो, भोलि गएर कसले जित्छ भन्ने कुरा त डेफिनेटली जसले भोट बढी पाउँछ। मेरो विचारमा 4 जना पुग्नु भएको छ भने पक्कै पनि 4 जना राम्रो हुनुहुन्छ भन्ने त विश्वास छँदैछ ममा पनि। र म
अहिलेलाई भन्न पर्दाखेरि चाहिँ म शुभकामना चाहिँ चारैजनालाई दिन चाहन्छु। चारैजनालाई एकदम हजुर। भोइस टिमलाई चाहिँ के भन्नुहुन्छ? हजुर, भोइस नेपालको त्यो टिमलाई सिजन 2 को टिमलाई यहाँहरूलाई पनि शुभकामना नै दिन चाहन्छु। राम्रो भइरहेछ सो, राम्रो जाओस् अझै पनि। हजुर, हिजोको दिनमा जस्तो तपाईँले सिजन 1 मा पनि होइन जो महिला अब चाहिँ आज हाम्रो नेपालको सङ्ख्यात्मक हिसाबमा हेर्नुपर्दा पनि पुरुषभन्दा बढी नै होला, तर उहाँहरू पनि पुग्नु भएको थियो। सेम यसपालि पनि पुग्नु भएन नि, तिनजना त्यो महिलाहरू एकैचोटि बाहिर ल्याउनु भएको छ कन्टेस्टेन्टहरू, एकदम बेस्ट टु बेस्ट हुनुहुन्थ्यो। त्यो बारेमा चाहिँ के भन्नुहुन्छ? यो साह्रै नै दुःखद कुरा हो जस्तो लाग्छ मलाई। सक्षम हुँदा हुँदै पनि मान्छेहरू भनौँ भोटिङ गर्ने जुन प्रणाली छ अथवा मान्छेको चोइस किन जहिले पनि यतै आयो, अब के हो भन्ने कुरा मेरो विचारमा चाहिँ एउटा इट्स अ टिभी सो। अनि भोलि गएर टिभी सो मेरो विचारमा धेरै केटीहरूले नै हेरिरहेको छन् जस्तो लाग्छ। केटाहरूले भोटिङ धेरै पाएको देख्दाखेरि चाहिँ, अनि केटीलाई त केटीले भोट गर्दैन भन्ने किसिमको पहिला पनि आएको थियो यस्तो कुराहरू सायद। अनि हिस्ट्रीमा हेर्ने भने इन्डियाको रियालिटी सोजहरू हेर्दाखेरि प्रायः जस्तो त्यही नै देखिन्छ कि केटाहरूले भोट बढी पाउँछ, डेफिनेटली केटीहरूले गर्छ भन्ने किसिमको कुरा हो कि यो चाहिँ। सो तर मलाई चाहिँ राम्रो लाग्दैन यो कुरा चाहिँ, किन भन्दा सक्षम हुँदा हुँदै जो सक्षम छ ऊ अगाडि बढ्नै पर्छ भन्ने एउटा हाम्रो एउटा भित्री भावना हो। त्यो एक किसिमको भोइसको एउटा उद्देश्य पनि त्यही नै हो नि। डेफिनेटली हो। कुनै पनि एउटा सोको एउटा कम्पिटिसनमा जो सक्षम छ ऊ अगाडि बढ्नुपर्ने। जस्तै भोइस सिजन 1 मा विद्यालाई मैले जानी 2चोटि 3चोटि सेभ गरेको छु बिकज सी डिजर्भड। एन्ड एज अ कोच मलाई आफैलाई पनि फिल हुन्छ कि उसले एउटा पर्फर्मेन्स बिगाऱ्यो भन्दैमा ऊ नराम्रो होइन भन्ने कुरा त म बुझ्छु नि त। टिभी सो एन्टायरली हेर्ने मान्छेहरूको पर्सेप्सन त डिफ्रेन्ट हुन्छ, तर उसको एबिलिटिजहरू के छ भन्ने कुरा मलाई थाहा हुन्छ कि। सो द्याट वे आई थिङ्क आई गेभ माई बेस्ट टु पुस, नट बिकज विद्या मात्रै राम्रो भनेर होइन, तर त्यो बेलासम्मलाई चाहिँ एकदमै पर्फेक्ट सिङ्गर थियो त्यो बेलासम्म चाहिँ। सो आई गेभ माई बेस्ट। तर म आफै पनि हेर्छु यो कुरालाई चाहिँ। अब भनौँ न जोसुकै होस्, केटा होस् या केटी होस्, तर जो एबल छ ऊ अगाडि बढ्नुपर्छ भन्ने। अहिलेको जुन चाहिँ परिस्थिति, अहिलेको कन्डिसन हेर्दाखेरि, अहिलेको सिस्टम हेर्दाखेरि चाहिँ नि तपाईँको जति राम्रो लागि जस्तो जो क्षमतावान छ, जोसँग कला छ, उनलाई चाहिँ जति सम्मान हुनुपर्ने त्यो अलिकति नभएको हो। किनभने सबै कुराहरू भोटिङले नै मात्र गर्ने भयो त त्यहाँनिर चाहिँ पैसा र पावरको मात्रै चलखेल हुन्छ होला नि त होइन। त्यसले गर्दाखेरि राम्रो प्रतिभालाई चाहिँ यसले अन्याय गर्छ कि भन्ने खालको गुनासोहरू जस्तो हामी सुन्न पाउँछौँ अधिकांश ठाउँमा। यो बारेमा के भन्नु सक्नुहुन्छ? किनकि जजको हातमा नि 50-50 भइदिएको भयो, जजले पनि त राम्रो प्रतिष्ठा लाग्छ। तर त्यसरी त बिजनेस हुँदैन नि त। लाइक आई टोल्ड यु इट्स अ टिभी सो। एउटा टिभी सोमा डिरेक्टर हुन्छ क्या। एउटा राम्रो स्वच्छ कम्पिटिसनमा त डिरेक्टर हुँदैन नि त। तर डिरेक्टर भएको भनेको त पक्कै पनि त्यहाँ देयर आर लट अफ थिङ्स द्याट ह्याज टु ह्यापन बिकज द डिरेक्टर वान्ट्स। भनेपछि यसलाई कसरी मूल्याङ्कन हुन सकिन्छ तपाईँको? साँच्चै यसलाई चाहिँ कलाको सम्मान गर्ने एउटा स्टेज या चाहिँ त्यहाँनिर एउटा पेसा व्यवसायलाई चाहिँ रूपमा चाहिँ यसलाई परिभाषित गर्नु सक्छ? पहिला चाहिँ व्यवसाय हो, पहिला चाहिँ व्यवसाय। छातीमा हात राखेर बताइदिएको तपाईँ 100% हो। सबैलाई थाहा भएकै कुरा हो, थाहा हुन पनि पर्छ, छैन भने व्यवसाय नै हो। तर यस कन्ट्रिब्युसन पनि हो। जसरी द भोइसको एउटा चाहन छ, म द भोइस अफ नेपालको छ चाहिँ भन्दिनँ अझै पनि, तर द भोइसको जुन चाहन छ वर्ल्ड वाइड त्यो चाहिँ मेन्टेन भएको छैन। नेपालमा मात्र होइन, टु सम एक्सटेन्ट इन्डियामा पनि भएन। इन्डियामा पनि भएन। के हुनु पर्थ्यो, के भएन थियो? अब किन भएन, हाम्रो सोसियो कल्चरल नर्म्सहरूले पनि दिँदैन कति कुराहरूलाई एलिभेट गर्न होइन। कति कुराहरू क्लिसेड नै आउनुपर्छ कि हाम्रो अडियन्सलाई, त्यो कुराहरूले म्याटर गर्छ कि। भनौँ न कुनै बेला मैले आफैले पनि एज अ कोच होइन यो सङ गर्नुपर्छ भनेर भन्दाखेरि टिमबाट होइन यो सङले टिआरपी जेनेरेट गर्दैन, यो सङले चाहिँ टिआरपी जेनेरेट गर्छ, यो इस्युजहरू आउनु हुँदैन। स्वच्छ कम्पिटिसन हुनुपर्छ, राम्रो गाउने जो सिङ्गरको जुन हिसाबको एबिलिटिज छ त्यो एबिलिटीलाई हामीले एक्जिक्युट गर्ने हो स्टेजमा। भनेपछि हामीले यो बुझे हुन्छ कि नेपालमा हुने रियालिटी सोहरूमा स्वच्छ प्रकारको प्रतिस्पर्धा भएको छैन। नेपालमा मात्रै होइन, कहीँ पनि हुँदैन, तर अन्य राष्ट्रमा चाहिँ मेन्टेनेन्स हुन्छ क्या स्ट्यान्डर्डको। हामी कहाँ चाहिँ त्यो भएको छैन, पक्का भएको छैन। जति पनि भएको थियो नि त्योभन्दा अगाडि तपाईँले टुरी पोइन्ट भन्दाखेरि मेन्टेनेन्स भएको छैन। भनेपछि चाहिँ जो भोइस अफ नेपाल सिजन 1 मा हुनुपर्ने होइन नभएर हामी हुँदाखेरि पनि भएको थिएन, कति कुराहरू राम्रोसँग मेन्टेन भएको थिएन। तपाईँको जसले उपाधि पाउनुपर्ने हो त्यो मान्छेले नपाएको हो त 1 मा।
त्यो त भोटले गर्दाखेरि जितेको कुरामा म केही बोल्न सक्दिनँ होइन तर यस जो विनर हुनुपर्ने ऊ चाहिँ भएको होइन चाहिँ भन्छु म यो ठोकुवा एकदम 100% यसपालि पनि त्यसै नौला भन्न सकिनँ त्यो चाहिँ म भन्न सक्दिनँ अब को छ 4 जनामा एकदम राम्रो भन्ने कुरा मैले पनि एकचोटि हेरेर ओके 4 जनामा यो मान्छे चाहिँ डिजर्भिङ हो भनेर भन्नु म पनि सक्छु बिकज आई एम अ स्कलर त्यसको फर्मेट चाहिँ के छ क्या वास्तवमा दर्शक श्रोताहरू यो बारेमा अन्योन्मै हुनुहुन्छ कि जस्तो त्यहाँनिर चाहिँ चलखेल हुन्छ कि हुँदैन होला जस्तो तपाईँको अब त्यो भोटिङको लागि चाहिँ नि विभिन्न खालका टिक्का टिप्पणीहरू हामी सुन्न सक्छौँ त्यो कुरा दर्शक जस्तै हो कि म पनि मलाई पनि थाहा छैन किन भन्दा म काम त गरेँ तर यो कुरा त खुलासा भएन नि त हामीलाई हुन कुरा पनि होइन यो एउटा भने नि इट्स अ टिभी सो आफ्टर अल एउटा टिभी सोले प्लानिङ त गर्नै पर्छ नि आफ्नो टिभी सोलाई भनौँ न एउटा लेभलसम्म सक्सेसफुल हुनलाई त केही न केही किसिमको प्लानिङ केही न केही किसिमको डिरेक्सन त हुनैपर्छ सो द्याट्स पहिला व्यवसाय त्यसपछि मात्र कलाको लागि अफकोर्स कन्ट्रिब्युसन चाहिँ हो म चाहिँ पनि भन्छु एउटा कन्ट्रिब्युसन चाहिँ हो देशमा राम्रो चाहिँ भएको छ पक्कै पनि राम्रो चाहिँ कसरी व्यवसायको रूपमा चाहिँ परिभाषित गर्न सकिन्छ अब म बिजनेसम्यान भएको भए चाहिँ मैले ABCD भनिदिन्थेँ होइन म बिजनेसम्यान होइन तर देखिन्छ एउटा सिम्पल सेन्सले पनि काम गर्छ समटाइम्स एउटा सिम्पल सेन्सले पनि काम गर्छ व्यवसाय भोटिङ भनेको त पछि तपाईँको जेनेरेट गर्ने एउटा माध्यम हो नि त होइन सिम्पल एज द्याट हजुर पक्कै पनि हामीले यो कुराकानीलाई मात्र धेरै अगाडि बढायौँ कि पेलपाल सिक्करे झेललाल शैलीमा होइन जस्तै कि अब गीत पनि सुनाउँ न यस्तो खोकिरहेको छु म ती 2 हप्ता जति भयो योपालि यो रुगा खोकीले छोडेकै छैन प्रयास गर्छु है म भिडमा खोजौँ कि एकान्तमा खोजौँ शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ अलिकति प्रब्लम भइरहेछ मलाई हजुर सनुप पौडेलको फेरि यस्तै खालको गीत चाहिँ कहिले सुन्न पाउँदैन दर्शकहरू आतुर हुनुहुन्छ दैव हे नै चाहिँ आउँदैन सरी टु से किन भन्दा 2 3 सिक्वल आउँदैन अब म प्रयास गर्छु के राम्रो गर्ने एभ्री टाइम दैव हे एउटा मेरो करियरको माइलस्टोन्स नै हो आई सुड बी थ्याङ्कफुल अफ I should be thankful to Kali Prasad Baskota, Iktare and the entire team Manjariko. So मलाई लाग्दैन एउटा मास्टरपिस पछि अर्को मास्टरपिस कसैको पनि बन्छ जस्तो चाहिँ लाग्दैन लाइफ टाइम एउटा अचिभमेन्टलाई पनि मानेको छु मैले हजुर दैव एउटा टर्निङ पोइन्ट करियरलाई एउटा लेभलमा होला तर म आफैलाई पनि एउटा सेटिस्फ्याक्सन म यहाँ आएर सङ्गीत गरिरहेको छु अनि गीत गाउँछु भने मैले एउटा राम्रो गीत चाहिँ गाएँ भने एउटा सेटिस्फ्याक्सन लिएर जान सक्छु अब चाहिँ बाँकी तपाईँको सपनाहरू पनि हुन्छ अफकोर्स हुन्छ के छ नि त अब पुरा गर्नुपर्ने मैले पुरा गर्ने नहुने सपना क्या जस्तो तपाईँलाई चाहिँ अरू कलाकार आर्टिस्टहरूसँग कम्पेयर गरेर हेर्नुपर्दा पनि तपाईँ एकदमै दर्शक श्रोताले हुनुहुन्छ यस्तो सिम्पल हुनुहुन्छ यस्तो अब चाहिँ होइन स्मार्ट हुनुहुन्छ भनेर उहाँले गरिराख्नु भएको छ हजुर अब कम्पेरिजनको कुरा गर्ने भने चाहिँ आई डोन्ट कम्पेयर माइसेल्फ विथ एनी वान आई एम नट इन द ऱ्याट रेस पनि भन्छु म ऱ्याट रेसमा छैन म आई एम फाइन विथ वाट आई एम डुइङ तर मलाई कसैसँग प्रब्लम पनि छैन म आफै आफ्नो काम गरिरहेको छु आफ्नो स्पेसमा काम गर्न पाएको छु अनि म क्लेम पनि गर्दिनँ म खतरा छु भनेर अथवा एकदमै राम्रो छ भनेर क्लेम पनि गर्दिनँ प्रयास नै गरिरहेको छु जस्तो तपाईँको अधिकांश कलाकारहरूले गुनासो गरेको देख्न सक्नु जस्तो तपाईँहरू कलाकार भनेको एउटा राष्ट्रको गहना सम्पत्ति हो पक्कै पनि दुनियाँलाई कुरा हो तर त्यसरी देशले सम्मान गर्नुपर्ने राष्ट्रले सरकारले सम्मान गर्नुपर्ने सम्मान भएको छैन भनेर गुनासो गर्नुहुन्छ कलाकारहरू तपाईँ चाहिँ के भन्नुहुन्छ यो बारेमा सरकारलाई ध्यान नै छैन यतातिर जस्तो लाग्छ मलाई पहिला कुरा अब गट लट अफ थिङ्स टु टेक केयर जस्तो पनि लाग्छ समटाइम्स तर होइन एउटा पोइन्टमा सोच्दाखेरि चाहिँ युजलेस पनि हो जस्तो लाग्छ गभर्मेन्ट हो गर्नुपर्ने चाहिँ कल्चर भनेको ब्याकबोन हो राष्ट्रको होइन अब कल्चरल प्रिजर्भेसनमा लागेका व्यक्तिहरूको एक लेभलको सम्मान नै चाहिँ भन्दिनँ म तर एक लेभलको रेकग्निसन चाहिँ सरकारबाट हुनुपर्ने चाहिँ हो हजुर डेफिनेटली हो लगभग
हामी अब अन्त्यतिर पनि छौँ होइन तपाईँको निकै लामो समय लिइसकेँ मैले तपाईँको चाहिँ नि सङ्गीत गुरु पनि भएको हिसाबले यस्तो रियालिटी सोहरू एकपछि अर्को आएकै जस्तो नेपाल आइडल सिजन 2 पनि आउने तयारी छ होइन भोइस होला अन्य होला सिजन 3 होइन यस्तो सङ्गीतमा चासो राख्नेहरू इन्ट्रेस्ट राख्नेहरूलाई चाहिँ आम दर्शक श्रोताहरू हुनुहुन्छ नि उहाँहरूलाई तपाईँको सन्देश के जान्छ जस्तो उहाँहरू चाहिँ नि रियालिटी सो भिड्नको लागि आतुर भएर लागिराख्नु भयो होला कति चाहिँ नि म रातारात गीत गाएर हिट बन्छु भन्ने होला कति होइन कति विभिन्न सपनाहरू हुन्छ नि उहाँहरूलाई यो प्रश्नको उत्तर यहाँले दिइसक्नुभयो हजुर मेरो विचारमा सबैको आफ्नो पर्सेप्सन हो अथवा भनौँ न अब मलाई के गर्न मन छ भन्ने कुराले नै ड्राइभ गर्छ सबै कुराहरू होइन मलाई रातारात हिट हुन छ भने सर्टकट्स लिने हो लाइफमा होइन मलाई केही गर्न छ लाइफमा भन्ने भने पेसेन्स आफूमा धैर्यता राखेर आफू अनि सिक्ने हो धेरै बुझ्ने हो धेरै सिक्ने भन्नाले म क्लासै लिनुपर्छ पनि भन्दिनँ कहिले पनि सिक्ने भनेको एउटा म्युजिसियनको सबभन्दा ठुलो एसेट भनेको स्कुल अफ थट हो उसले एउटा म्युजिसियनले आफूलाई कसरी लङ टाइमसम्म कस्तो म्युजिकबाट आफूलाई इन्फ्लुएन्स गराइरहन्छ त्यो कुराहरूले डाउन द लाइन 10-15 इयर्समा ऊ के बन्छ भन्ने कुरा पनि देखाउने हो नि त सो इट्स अल चोइस सबैको आफ्नो चोइसको कुरा हो बढी रियालिटी सोजबाटै क्विक रेकग्नेसन पनि दिन सक्ने प्लेटफर्म छ अहिले हामी कहाँ भने यता हार्डकोर आर्टिस्ट भएर बाँच्न गाह्रो हुँदाहुँदै पनि प्रयास गर्ने एउटा बाटो पनि छ अनि एउटा समय पक्कै पनि आउँछ जब आर्टिस्ट म्युजिसियन्सहरूको सोसाइटीमा एउटा राम्रो स्थान बन्छ भन्ने एउटा विश्वास चाहिँ छ मलाई हजुर छातीमा हात राखेर भन्नुपर्दा अहिलेको कन्डिसनमा नेपालका कलाकारहरूले कलाकारी त्यहीमा लागेर चाहिँ बाँच्ने स्थिति छ कि छैन अब यसको मूल्याङ्कन ठ्याक्कै गरी हाल्नुपर्ने कन्डिसन चाहिँ म चाहिँ देख्दिनँ अब तर फ्याक्ट कुरा चाहिँ के छ भन्दाखेरि कलाकारिता केका लागि गर्ने त केसको लागि गर्ने कलाकारिता कलाको लागि गर्ने हो भने चाहिँ गाह्रै छ तर होइन अघि यहाँले भने जस्तै सर्टकट ट्रेन्ड इन अदर वर्ड्स ट्रेन्डिङ यस्तो कुराहरूले म्याटर गर्छ अब ट्रेन्डिङको लागि काम गर्ने भने इट्स इजी यु क्यान अर्न अ लट अफ मनी यु क्यान गो फर अ सोज लट अफ सोजहरू यु क्यान यु क्यान क्र्याक अ लट अफ थिङ्स इन यर लाइफ एज म्युजिसियन तर सो कल्ड म्युजिसियन पनि हुनसक्छ भन्ने कुराको एउटा डाउटफुल सिचुएसन क्रिएट चाहिँ हुन्छ तर हार्डकोर म्युजिसियन भएर बाँच्ने हो भनौँ न एउटा आर्टको लागि बाँच्ने हो भने चाहिँ अझै पनि गाह्रो चाहिँ छ हजुर जस्तो कि अब चाहिँ गीत सङ्गीत बिनाको सनुप पौडेल चाहिँ कस्तो खालको होइन मैले एक्सपिरियन्स त्यो पनि गरेको छु गीत सङ्गीत बिना त्यो स्पेसलाई पनि मैले एडाप्ट गरिरहेको छु अहिले इनफ्याक्ट मेबी अहिले यो स्टेज पनि हुनसक्छ इट्स बिन क्वाइट अ लङ टाइम मैले रेकर्ड गरेको छैन गीत गाएको छैन सो आइ एम स्टिल इन्जोय यहाँको एउटा किसिमको एटेन्सन पाइरहेको छु सो एभ्रिथिङ इज फाइन म आई क्यान इमेजिन एभ्रिथिङ जस्तो लाग्न थालिसकेँ मैले मलाई चाहिँ म इमेजिन गर्न सक्छु गीत सङ्गीत बिनाको लाइफ कस्तो हुँदो रहेछ भन्ने कुरा इमेजिन गरि पनि रहेको छु र प्लस मलाई पर्सनली आई फिल दिस स्टिल इज भेरी ब्युटिफुल अन्तिम प्रश्न तपाईँलाई जस्तो कि यो भोइसब नेपालदेखि लिएर अधिकांश रियालिटी सोहरूमा गाउँदै गरेको प्रतिस्पर्धीहरूले चाहिँ बिचमा गएर कतै होइन आत्किएर हुन्छ कि के कारणले हुन्छ उहाँले त्यो लिरिक्सहरू बिर्सिने शब्दहरू बिर्सिने होइन यो कुरालाई चाहिँ कतिको महत्त्वको साथ हेरिन्छ त्यहाँनिर जजको रूपमा हेर्नुपर्दा र आम दर्शक श्रोताले यसलाई निकै ठुलो इस्यु बनाएर टिका टिप्पणी गर्छ नि जस्तो अहिले पनि भइरहेको छ तपाईँलाई याद छ छैन द भोइस सिजन 1 मा म हुँदाखेरि मलाई याद छैन कसलाई चाहिँ भनेको थिएँ मैले तर स्टेज फ्राइट मलाई पनि छ भनेर भनेको छु स्टेजमा उभिएर गीत गाउनु जस्तो कठिन काम केही हुँदैन कि साँच्चै भन्ने हो भने अनि एज ह्युमन मिस्टेक्स त इट्स अ पार्ट अफ बिङ अ ह्युमन एरर गर्दै सिक्ने त हो नि सो कसैलाई त्यसरी ठुलो इस्यु बनाउनु पर्ने रिजन चाहिँ देख्दिनँ सायद विद्यालय पनि मैले सेभ गरेको कारण थियो सी जस्ट मिस्ड 1 लाइन सङको तर द बेस्ट थिङ उसले गरेको चाहिँ उसले मिस गर्दा गर्दै पनि बार छोडेन उसले आफ्नो बारमा आएर फेरि कन्टिन्यू गर्यो त्यो भनेको म्युजिक सेन्स उसले ग्याप गर्यो उसले लाइन बिर्सेपछि के हुन्छ त होल सङ बिर्सिनु पर्ने हो नि त उसले राइट ठाउँमा फेरि छिर्नु भनेको त सेन्स राम्रो सेन्स भएको म्युजिसियन हो नि हो त भन्ने कुरा हो र मूल्याङ्कन कसरी गर्ने क्रिटिकल हुने कि के हुने मिडियोकर हुने कि स्कलर हुने कि त्यसमै डिपेन्ड गर्छ सबै कुराहरू तर मेरो विचारमा गल्ती गर्नु ठुलो कुरा होइन गल्तीबाट सिक्नु चाहिँ सुधार्नु चाहिँ पर्छ र कसैको गल्तीलाई ठुलो इस्यु बनाउनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ
जस्तो अन्तिमतिर आउँदाखेरि चाहिँ तपाईँको विभिन्न आफ्नो यो कम्युनिटी वाइज पनि जाँदो रहेछन् होइन जस्तो सनी श्रेणीलाई चाहिँ अब सनीका लागि काठमाडौँमा उठे है अब यो नेवारको समुदायहरू होइन उता चाहिँ राम्रो लागि झापामा उठे यो भन्ने खालको मेसेजहरू आउँछन् जस्तो एकताबद्ध समग्र राष्ट्रलाई एकताबद्ध बनाएर एउटा लयको स्टेजमा त्यस्तो खालको मेसेज आउँदा चाहिँ कता कतै दुःख पनि लाग्दो रहेछ जातीय कुराहरू आउने धेरै नै दुःख लाग्ने कुरा हो त यो त यसले प्रोभोक गरिरहेछ एथनिसिटी हामी यो ठाउँको हामी यस्तो भन्ने बनाइरहेछ नि त देशमा यसै त बिथोलिरहेको स्थिति छ भने यस्तो कुराहरूले पक्कै राम्रो गर्दैन हामी नेपाली हौँ आखिरमा जे जस्तो भए पनि जसले गाए पनि सपोर्ट त सबैलाई गर्नुपर्ने हो त्यो किसिमको थट सबैमा आइदियो भने टिभी सोज चल्दैन फेरि त्यो कुरा पनि भन्नु पर्यो सायद यो डिरेक्सन भनेको यही कमालको कुरा यही छ कि जसले डिरेक्ट गर्छ उसले प्रोभोक गर्छ कि यो कुराहरू पब्लिकमा जस्तै कुनै तपाईँ मुभी हेर्न जाँदाखेरि तपाईँ कति एनग्रस्ड भएर हेर्नुहुन्छ भने त्यसले कति तपाईँलाई त्यो गर्छ होल्ड गर्छ त्यस्तै कुरा हो कि यो टिभी सोजबाट यस्तै कुराहरू प्रोभोक भइरहेछन् हामीलाई धेरै इफेक्ट गर्छ बिकज आई बिलिभ हाम्रो देशमा एजुकेसनको कमी छ अझै पनि सायद हामी त्यही कारणले पनि धेरै प्रोभोक भइरहेछौँ अब एजुकेटेड सोसाइटिज भएको भए सायद यसलाई इजिली लिन्थ्यो होला कि जस्तो लाग्छ मलाई हजुर मैले अन्त्यमा जाँदा तपाईँलाई सोध्न छुट्याएँ तपाईँलाई भन्न मन लागेको कुरा हजुरले सोध्न छुटाउनु केही पनि भएको छैन जस्तो लाग्छ किन भन्दा तपाईँ आफ्नो प्रोफेसनमा दक्ष नै हुनुहुन्छ र मैले छुट्याएको कुरा त्यस्तो मलाई फिल हुँदाखेरि चाहिँ त्यही हो सङ्गीतको कुनै किसिमको सङ्गीतमा बेरियर हुन्छ नि यो सङ्गीत राम्रो या यो सङ्गीत नराम्रो भन्ने किसिमको कसैमा भावना नआओस् किन भन्दा संसारभरि सङ्गीत र जे कुरा पनि इभल्भ हुँदैछ र सबै कुराको एउटा स्थान छ चाहे त्यो एउटा ज्याज म्युजिक होस् या रक किन नहोस् मेटल किन नहोस् लोकदोहोरी किन नहोस् सबैको आफ्नो एउटा डिस्टिङ्क्टिभ प्लेस चाहिँ छ म्युजिकको एरिनामा त्यो कुराहरूलाई सबैले मनन गरिदियो र बुझिदियो भने चाहिँ सायद हामी धेरै नै अगाडि बढ्छौँ होला यो क्षेत्रमा हाम्रो देश धेरै चाँडै नै सायद ग्रामी पनि लिन्छ होला र ग्रामी त अब नोमिनेसनमा परिसकेको छु गर्वको कुरा हो मनोज सिंहको कुरा गर्दाखेरि चाहिँ आम भेरी ह्याप्पी द्याट वे यसरी नै बिस्तारै सबैले गर्ने वातावरण हामीले क्रिएट गर्नुपर्छ भन्ने मेरो अन्त्यमा यही नै छ सन्देश हस् थ्याङ्क यू सो मच महत्त्वपूर्ण समयको लागि तपाईँले व्यस्तताको हामीलाई महत्त्वपूर्ण समय यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच एभ्री वान